ठुल्ठुला पकाउन पाका पो हुन्थ्यो अब त्यता कस्तो हुन्छ ग्यास आगो भन्दा त आगोको आँडी हुन्छ नि त ग्यासमा त यसो खानु मन लाग्यो ल निर्वाह गर्नलाई अनि अर्को ठुलो ग्यास भयो त फेरि ग्यासमा राम्रो हुन्छ नि के अरे घेऊ नमस्कार आज हाम्रो हजुरआमाको बर्थडेको दिनमा आज हामीले चाहिँ रमाइलो गर्दैछौँ त्यो भिडियो चाहिँ हामीले यहाँहरूको लागि प्रस्तुत गर्दैछौँ आज चाहिँ हाम्रो आमाको जन्मदिन हामी मनाउँदैछौँ हाम्रो आमा चाहिँ हजुरआमा उहाँ हुनुहुन्छ 90 वर्ष पार गरेर 91 वर्षमा चाहिँ प्रवेश गर्नुभएको छ आमा तपाईँलाई बधाई छ जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई तिमीलाई पनि शुभकामना ल दिदीलाई चाहिँ अब यहाँ हाम्रो दिदीले चाहिँ आलु चाहिँ उसिनेर यो पकाउँदै हुनुहुन्छ अनि हाम्रो ठुलमामले चाहिँ तिमीलाई यहाँ रोटी बनाउँदै हुनुहुन्छ सेलरोटी निकै राम्रो सेलरोटी बनाएको छ मैले चाहिँ चाखिसकेँ तपाईँहरू चाख्नको लागि चाहिँ यहीँ आउनुपर्छ र मम्मीले चाहिँ यति बेला दाउरा एकदम तयार पार्दै हुनुहुन्छ त्यहाँ सेलरोटी बनाउनको लागि बाहिरको यो वातावरण निकै रमाइलो भइरहेको छ है शीतल शीतल छ कि एकदम शीतल छ हजुरआमाको बर्थडेको पुरै तयारी ल हजुरआमा मुसुक्क मुस्कुराउनुहोस् ल ह्याप्पी बर्थडे हजुरआमा ओके अब हामी एकदम तयारीमा अब केसिन पछि चाहिँ हाम्रो हजुरआमाले केक काट्नुहुन्छ ओके म त चल्नै पोल्दैन यहाँ बसेको मान्छे रातले पूजा गर्नु गणेशलाई यहाँ छ नि अझै त त्यसरी छ यी फुल हेरी भाइ तिमी यसमा बस नि यसमा देखिन्छ Happy birthday to you, happy birthday to you, happy birthday to Hazurama, happy birthday to you. Happy birthday to you, happy birthday to you. Happy birthday to you. Happy birthday to you. हेप्पी बर्थडे भन्दै गयो रे
ओए गरे हैप्पी बर्थडे भन्दे हैप्पी बर्थडे भन अरे नाइन हैप्पी बर्थडे चढा देऊ न बाजे हैप्पी बर्थडे हैन न आमाले टीका लाइदिनु आमाले किने आशीर्वाद